दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार बनेको पनि 6 महिनाको समय व्यतीत भएको छ। गत असार 29 गते मुलुकको विशिष्ट परिस्थितिमा अदालतले जारी गरेको परमादेशको आधारमा प्रधानमन्त्री शेरबहादुर देउवा मुलुकको 42औं प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको थियो। सरकारको 6 महिना व्यतीत हुँदा मुलुक एउटा राजनैतिक विशेष परिस्थितिबाट अगाडि बढिरहँदा यो सरकारले केही प्रमुख दायित्व र केही कार्यक्रमहरू आफैले अगाडि सारेका थिए। ती कार्यक्रमहरू, ती योजनाहरू र सरकारले आफैले तय गरेका कतिपय विषयवस्तुहरू अहिले कार्यान्वयन हुन नसकेको सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टि रहेको छ। प्रतिपक्षी त त्यसै पनि सरकारमाथि सन्तुष्ट हुने ठाउँ नै रहन्न। सरकार निर्माण भएको लामो समयसम्म मन्त्री परिषद नै विस्तार गर्न नसकेको र सत्तारूढ घटक बीच मन्त्रालय बाँडफाँडमा कुरा नमिल्दा प्रधानमन्त्री शेरबहादुर देउवा आलोचित बन्न पर्यो। झट्टै हेर्दा यो सरकारले आफैले तय गरेका न्यूनतम साझा कार्यक्रमहरू पनि ठिकै थियो, जनताले मन पराएका थिए। मुलुक विशेष परिस्थितिबाट अगाडि बढिरहँदा शेरबहादुर देउवाको नेतृत्वको सरकारले जनतालाई थोरै भए पनि राहत दिने काममा केन्द्रित हुने अपेक्षा गरेका थिए। कोरोनाको मारमा रहेको मुलुक शेरबहादुर देउवाले संसदमा प्रतिबद्धता जाहेर गर्नुहुँदै यो सरकारको पहिलो प्राथमिकता खोप हो भनेर जनाउनु भएको थियो। तर आजको मितिसम्म आइपुग्दा लगभग 1 डोज खोप 52-53% र 2 डोज खोप 37-38% लगाइएको छ। सरकारले चैत्र मसान्तभित्र सम्पूर्ण नेपालीहरूलाई कोरोनाको खोप दिइसक्ने बताए तापनि त्यसले सार्थकता भने चाहिँ पाउन सकेनन्। आज हामी देउवा सरकारको 6 महिनाको समय व्यतीत हुँदा कति सफल भयो, कति असफल भए फर्केर हेरौँ भनेर हामी विश्लेषण गर्न जुटेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता, चर्चित युवा नेता, दमदार युवा नेता, केन्द्र सदस्य समेत बहुचर्चित मत ल्याएर जित्नुभएका नेता रामहरि खतिवडा र निकै शालीन व्यक्तित्व नेकपा एमालेका केन्द्रीय सदस्य नारायण सिलवाल, दुवैजनाले कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँ दुवैजनाले कार्यक्रममा स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार। रामहरिजीलाई बधाई पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद। फेरि पनि सरकारको गतिविधिबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छु। ठिक छ, सरकार राम्रै चलाएको छ। चल्ने कुरा त चलेकै छ नि। गाउँघरमा जानुभयो होला, जनताले यो सरकारको गुनासाहरू पनि त गरे होला। छन्, म त्यो पनि भन्छु। हामीले कुनै पनि 5 वर्षको अवधिमा यो सरकार सत्तामा जाइन्छ भन्ने परिकल्पनाका साथ हामी संसदमा जाँदै गर्दा तयार भएका थियौँ न। हाम्रो नीति तथा कार्यक्रम र घोषणापत्र लागू गर्ने हाम्रो लक्ष्य पनि थिएन। झन्नै 2/3 नजिकबाट बनेको सरकार 3 वर्ष नपुग्दै आफ्नै झगडाले, त्यो पनि अरूसँग होइन, आफ्नै पार्टीका नाता र दाता मात्रै खोज्दै हिँड्दा पार्टीमा विवाद र संविधानलाई कुल्चिँदाखेरिको परिणाम तपाईको हामीले सरकार निर्माण गर्ने अवस्था सिर्जना भयो। बनेको सरकारलाई चौबाटोमा ल्याएर छोडिसकेपछि यो सरकार दोबाटोमा चौबाटोमा ल्याएर फाल्नु हुँदैन भने कांग्रेसको नेतृत्वमा सरकार गठन भयो। तपाईले अघि भन्नुभयो परमादेश भनेर, त्यो संविधान अनुसार बनेको सरकार हो। तपाईलाई अनुरोध गरे तत्कालीन प्रधानमन्त्री केपी ओलीले नेपालको संविधान विपरीत नेपालको संसद 6 महिनामा 2 पटक डिजल्भ गर्नुभयो। पहिलो सर्वोच्च राखेर तपाईको ठिक प्रक्रियाबाट जानु भएन, उहाँले त्यसलाई मान्नुभयो। केही दिन 2-4 महिना संसद चलाउन पनि लाग्नुभयो। तिनै न्यायाधीशहरूले, त्यही सर्वोच्च अदालतले सबैले गरेको निर्णयलाई उहाँको अलिकता अनुकूलता भयो भने त्यसलाई उहाँले स्वीकार्नुभयो। फेरि उहाँले आफैले के गर्नुभयो, विश्वासको मत लिन जानुभयो। त्यो प्रतिपक्ष लि भनेको पनि होइन, विश्वासको मत लिन आफै सफल हुनु भएन, आफै फेल हुनुभयो। त्यो पनि अरूले होइन, तत्कालीन नेकपाका अझ भन्नुहुन्छ भने एमालेकै केही सांसदहरू 22-23 जना सांसदहरू अनुपस्थित भएर उहाँ अल्पमतको सरकारमा पर्नुभयो। विश्वासको मत लिन सक्नु भएन।
विश्वासको मत लिन नसकेपछि उहाँले के गर्नु पर्थ्यो? अब मैले विश्वासको मत लिन सकिनँ, नैतिकताका आधारमा राजीनामा दिन्छु भनेर उहाँले अल्पमतमा परेको प्रधानमन्त्री राजीनामा दिएर बाटो प्रशस्त गर्नु पर्थ्यो। त्यसको बदला उहाँ फेरि एकातिर पार्टीका अल्पमत परेको अनि केही मान्छेहरूका 2-3 जना मान्छेहरूको सही गराएर सरकार बनाउन राष्ट्रपतिले अरूलाई अनुरोध गर्नुभयो। माननीय शेरबहादुर वा गठबन्धन सहितको तत्कालीन पार्टीका साथीहरूको सही लिएर नेकपा एमालेका पनि त्यतिखेर तत्कालीन सांसदहरू झन्डै मलाई लाग्छ 47-48 जना सांसदहरूको सही लिएर सर्वोच्च अदालत के अरे राष्ट्रपति कहाँ पुग्नुभयो र केपी ओली सिङ्गल आफ्नो लिएर पुगिसकेपछि होइन राष्ट्रपतिले नै त्यसमा राष्ट्रपतिलाई विवादमा ल्याएर होइन यो दुईटैको दाबी पुगेन भनेर घोषणा गर्नुभयो। त्यो असंवैधानिक थियो राष्ट्रपतिको त्यो कदम। त्यसको विरुद्ध हामी अदालत गयौँ संवैधानिक रूपले। म तपाईँलाई भन्दैछु यो जवाफ तपाईँले अस्ति परमादेशको कुरा गर्नुभयो, त्यसपछि म भन्छु। त्यसपछि बन्यो सरकार। 6 महिनाको अवधिमा के गर्यो होला भनेर तपाईँले भन्नुभयो। मन्त्रीमण्डल गठन गर्ने 3 महिना लाग्यो। कति बेला लाग्यो? 3 महिना भन्दा तपाईँले भन्नुभयो। कहिलेकाहीँ शेरबहादुरले धेरै ठुलो मन्त्रीमण्डल गठन गर्यो भने पनि आलोचना हुने, 5-6 जनाबाट चलाउँदा पनि आलोचना हुने। यो संस्कार यो पद्धति नै त्यस्तै बन्यो। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, गठबन्धनको सरकार सबैलाई मिलाउनु पर्ने थियो, त्यसैले केही समय लाग्यो होला। मन्त्रीमण्डल कम भएर देशमा 11 जनाले मुलुक चलाएर चुनाव गरेको तपाईँलाई थाहा छ। बढी चाहिँ नबनाउनु, जति कमबाट चलाएर राखेर बनाउन सक्नुहुन्छ त्यो राम्रो हो। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। राष्ट्रको सम्पत्ति दुरुपयोग गर्ने काममा जानु भएन। भलै संविधानले व्यवस्था गरेको 25 जना मन्त्रीमण्डल छ, त्यो गठन गर्नुभएको छ र त्यसमा पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब 6 महिनाको अवधिमा तपाईँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न यो मानेमा सन्तुष्ट छु। हामीले संसदमा हुँदा भनेका थियौँ स्पाइनल कट इन्जुरीका बिरामीहरूलाई महिनाको 5,000 दिने निर्णय गरौँ भनेर केपी ओलीकै पाला भनेको थियौँ, उहाँ मान्नुभएको थिएन। क्यान्सर पीडितलाई महिनाको 5,000 दिने निर्णय गरौँ भनेको थियो, केपी ओली र उहाँको सरकार मात्रै गर्ने तपाईँको क्वेसन्सको जवाफ नदिने हो भने हामीलाई बोलाएको के अर्थ होइन। म तपाईँलाई भन्दैछु, खोप पनि म भन्दैछु। केपी ओली प्रधानमन्त्री हुँदै गरेर छोड्दाखेरि 15 लाख कोभिसिल्डको खोप पहिलो डोज पाएका मान्छेले 6 महिनासम्म दोस्रो डोज लाउन पाएन। 6 महिनासम्म, जबकि 3 हप्तादेखि 4 हप्तासम्म त्यो खोप लाउने, 4 म्याक्सिमम ल तपाईँको 8 हप्तासम्म होइन। 6 महिनासम्म 12-6 = 28 हप्तासम्म मान्छेहरूले खोप लाउन पाएनन्। तर शेरबहादुर प्रधानमन्त्री भएपछि त्यो 15 लाख होइन, तुरन्त हामीले ल्याएर दिनको 3 लाख मान्छेलाई खोप दिउँ। अहिले पनि सरकारले अभियानका रूपमा 1 करोड खोप जम्मा गरेर बसेको छ। मैले भन्दै थिएँ स्पाइनल कट इन्जुरीका बिरामीलाई 5,000 रुपियाँ घरमा दिने निर्णय गर्यो, क्यान्सर पीडितलाई दिने गर्यो, किडनी पीडितलाई हामीले जे बोलेका थियौँ त्यो पुरा गर्यौँ। त्यति मात्र होइन, संविधान ध्वस्त भएको थियो, राष्ट्रपतिलाई यस्तो दुरुपयोग गरिएको थियो। राति 1 बजे प्रधानमन्त्री ट्वाक ढोका खोल्दै 2 बजे राष्ट्रपति कार्यालय, बिहान उज्यालो प्रधानमन्त्री केपी शर्मा ओलीलाई तह लगाउनु यो सरकारको सबैभन्दा पहिलो काम हो। तपाईँ कुरा गर्नुहुन्छ संविधान मिचिएको थियो, संविधानमाथिको आक्रमण भएको छ। तपाईँहरू पनि संविधान मिच्नुभयो नि, तपाईँहरूले पनि संविधान मिच्नुभयो नि। तपाईँहरूले भन्नुभयो विधि पद्धति प्रक्रिया अनुसार यो सरकार चल्छ। संसद हुँदाहुँदै हठात रूपमा तपाईँहरूले पार्टी फोड्नलाई अध्यादेश ल्याउनु। यो विषयमा जान्छु, संसद चल्न दिनुभयो आजसम्म आफै विगत यो अनि त्यो ठिक भयो भन्ने सवाल हो। त्यसले चाहिँ यो सरकारको राम्रो काम भन्न सकिन्छ। एउटा पार्टी फोड्नको लागि चाहिँ विधि पद्धति प्रक्रियाको लागि कसम खाने, संविधानलाई रक्षा गर्नु भन्ने योभन्दा अघिको सरकारले ल्याएको अध्यादेशको चर्को आलोचना गर्ने नेपाली कांग्रेसले आफ्नै नेतृत्वको सरकारले हठात रूपमा संसदलाई बन्द गरेर अध्यादेश ल्याएर पार्टी फोड्ने काममा तपाईँहरू लाग्नुभयो नि। म तपाईँलाई अनुरोध गर्दैछु, ठिक भन्नुभयो, त्यो अध्यादेश पनि हामीले ल्याएको होइन। केपी शर्मा ओलीले देशलाई लकडाउन गरेर केही आफ्ना पार्टीका चुण्डले मुण्डलेहरू केही सांसदहरू परेका, अहिले को मन्त्री पनि भएका होला मलाई थाहा छैन, जनकपुर पठाएर पुलिसका आइजिपी पठाएर मान्छे अपहरण गरेर यहाँ ल्याएर पार्टी त्यसलाई चाहिँ त्यो विधेयक पार्टी फोड्ने विधेयक उहाँले ल्याउनु भएको थियो। हामीले त्यसको विरोध गर्यौँ, तर अहिलेको विधेयक फरक अवस्थामा आएको छ।
तत्कालीन सर्वोच्च सर संविधानलाई मिच्नु भनेको गलत किन्तु परन्तु र अथवा अर्थ हुन्न नि सर। तपाईँ सिम्पल भाषामा तपाईँले चाहिँ पूर्व सरकारले ल्याएको अध्यादेश गलत थियो भने नेपाली कांग्रेसको सरकारले ल्याएको अध्यादेश गलत थियो भनेर भन्न सक्नु पर्यो, नैतिक रूपमा भन्न सक्नु पर्यो। ठीक थियो, नेपाली कांग्रेसले नेकपा एमाले फुटाउने अध्यादेश ल्याउने होइन नि सर। कुरा सुनिदिनुहोस् न, कुन मानेमा ठिक थियो भने सर्वोच्च अदालतको एउटा फैसला आएको थियो, नेकपा एमाले र नेकपा माओवादी आफ्नो आफ्नै ठाउँमा जाऊ, नेकपा भन्ने पार्टी ऋषि कटेलको नाउँमा छ, त्यसैले तपाईँहरू त्यो पार्टीमा होइन अब नयाँ दर्ता गर्ने भए पछि आउनुहोस् भनिसकेपछि नयाँ दर्ता गर्न उहाँहरू आउनु भएन। कोही तपाईँको सिंहदरबारतिर हामी यहाँ छौँ भन्दै हिँड्नुभयो, कोही राजदरबारतिर आमसभा गर्दै हिँड्नुभयो, तपाईले देख्नुभयो गेटमा। सर एमाले भित्रको समस्या तपाईहरुको समस्या होइन, सामान्य रूपमा नेपाली कांग्रेस भित्रको समस्या नेपाली एमालेको समस्या होइन, आन्तरिक पार्टी भित्रको डायनामिक्समा खेल्नु भनेको तपाईले मेरो कुरा सुन्दैछ न। ठिक बेठिकमा म भन्दै किन ठिक थियो भने नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान गरेका संसदमा भएका संसदमा केही सदस्यहरूले के भन्नुभयो भने हामी त दलविहीन हुने अवस्था पायौँ। महन्त ठाकुर जस्तो मान्छे दलविहीन अवस्था, बहुदलीय व्यवस्था दलविहीन कल्पना गर्नुभएको तपाईँले छैन नि। महन्त ठाकुर जस्तो मान्छे दलविहीन हुने अवस्था सर्वोच्च निर्वाचन आयोग फैसला हाले। माधव नेपालहरू जस्तो मान्छे दलविहीन हुने अवस्था, उहाँहरूलाई पनि बहुदलीय प्रशासन दलभित्र राख्नुपर्छ भने हामीले ल्याएको अध्यादेश ठिक थियो, उहाँहरूलाई दलभित्र राख्न ल्याउनु पनि पर्थ्यो। त्यसैले यो अध्यादेश आयो, फेरि हामीले फिर्ता गऱ्यौँ, त्यसमा विवादै भएन। त्यो कमसेकम सर एमाले फुटाउनलाई ल्याइएको थियो भन्न सक्नुहुन्छ? त्यो गलत, एमाले होइन, सबैलाई दलभित्र राख्नका लागि बहुदलीय व्यवस्था सांसद पद जोगाउनको लागि तपाईहरूले संविधानलाई कुर्ची दिने। कसको सांसद पदसँग हामीलाई होइन सर, माधव नेपाल र समूहको सांसद पद जोगाइदिन, महन्त ठाकुर समूहको सांसद पद जोगाइदिन नेपाली कांग्रेस चिन्तित भइदिनु पर्ने हो सर। सबै पार्टीको एमालेका पनि कोही केपी ओलीको पनि जान्थ्यो भने हामी चिन्तित हुन्छौँ नि, किन महन्त र माधव नेपाल? यो लजिकले चाहिँ जनता पत्याउने आधार छ सर। तपाईँले नपत्याउनुहोस्, तर्क ठिक हो कि त्यसमा जानुहोस् न, त्यो ठिक हो कि सर? त्यो होइन, तपाईँ संविधान मिच्नु भयो, कसरी संसद हुँदा हुँदै तपाईँ हठात रूपमा संसद ल्याएर जो अध्यादेशबाट चाहिँ देश चलाउनु सक्नुभयो। चलाउन दिनु भएन केपी ओलीले, आजसम्म पनि दिनु भएको छैन। त्यो तपाईँहरूले चलाउन सक्नुहुन्न, संसदमा मोदीसँग कुरा गर्न नसक्नु तपाईँहरूको कमजोरी हो सर। उहाँ के चाहनुहुन्छ, यो संसद कहिले पनि चल्न दिनु भएन। एक त दुईचोटि 6 महिना विघटन गर्नुभयो, बनेको संसदलाई दिने फेरि चल्न दिनु भएन, चल्न अहिले पनि दिनु सर। एउटा म अगाडि बढ्छु, मेरो कुरा सुन्नु। शर्मा ओलीलाई आरोप लगाएर एमालेले आरोप लगाएर नेपाली कांग्रेसले कहिलेसम्म ब्याज खाने? म ब्याजको कुरा होइन, म तपाईँ मेरो कुरा सुन्नुहोस् न। कुरा ठुला गर्ने स्वर ठुलो निकाल्ने भने आम जनताले सोधेको होइन, आज मेरो जवाफ पनि जनतालाई चित्त बुझ्ने गरिदिन्छु नि त। प्लिज, केपी ओलीलाई गाली गर्ने काङ्ग्रेसको काम होइन, केपी ओलीलाई प्रजातान्त्रिक प्रक्रिया ल्याउने काङ्ग्रेसको काम हो, संवैधानिक बाटोमा ल्याउने काङ्ग्रेसको काम हो। केपी ओली मात्र होइन, सबै देशका पार्टीलाई ल्याउने काम हो। हिजोसम्म वारी खाना खाएर पारी ढुङ्गा हान्नेलाई पनि हामीले वारी खाना खाएर पारीबाट नेपालमा नाकाबन्दी गर्नेलाई पनि संविधान अन्तर्गत ल्यायौँ, बहुदलीय व्यवस्था मान्नु न भन्नेलाई पनि संविधान अन्तर्गत ल्यायौँ। त्यति मात्र होइन, जो बन्दुकले शासन गर्छौँ भन्नेलाई पनि जनमतले शासन हुन्छ है भन्ने पद्धतिमा हामीले संविधानभित्र ल्यायौँ। यो उपलब्धि केपी ओलीलाई पनि हो, तर तपाईँले भनेको जस्तै संविधान हामीले ध्वस्त पार्यौँ, बचाउने काम गर्यौँ। संविधान यो 6 महिनाको बिचमा संवैधानिक निकायहरू ध्वस्त थिए, त्यति भएपछि सबै माफ होइन। त्यसको आडमा नेपाली कांग्रेस जे गरे पनि सबै माफ। तपाईँले देख्नु न सरकार कसरी चलेको थियो, काण्ड कोही यतितिर थिए, कोही ओम्नीतिर थिए, कोही अहिले देखिहाल्नु नानहेटीतिरका छन्, कोही कताका छन्। त्यसको माला लाएर बसेका साथीहरूलाई सर अहिले पनि यो सरकार चोख्या छैन, अहिले पनि चोख्या छैन, अहिले पनि सरकारले चोख्याउन लागि परेका छन्। के गर्नु हेर्नुभयो बालवाटार जग्गा काण्डको केस चाहिँ सिआइडीको फाइल चाहिँ फर्काइदिने काम गर्यो नि सरकारले, फर्काएको न्यायाधिवक्ताको कार्यालयले। सरकारको एडभाइजर हो सर, सरकारले रोक्नु सक्नु पर्यो सर। एउटा कुरा भन्छु म तपाईँलाई, फेरि सुन्नुहोस्, म कानुनको विद्यार्थी। हजुर, तपाईँलाई पनि जानकारी होस्, नारायणजी पनि कानुनको विद्यार्थी हो, मेरो साथी हो, पढ्दा ल क्याम्पसमा हामी सँगसँगै पढाएका विद्यार्थी हौँ। उहाँ एमालेमा राजनीति गर्नुभयो, म काङ्ग्रेसको। अर्को विषय हो, एउटै मुद्दा बारम्बार एउटा मुद्दा उच्च के अरे विशेष अदालतमा छ, भ्रष्टाचार सम्बन्धी मुद्दा, त्यो मुद्दाको फैसला नभइकन अर्को मुद्दा लाग्छ लाग्दैन, उहाँलाई क्वेसन्स गर्नुहोस् न, महान्यायाधिवक्तालाई क्वेसन्स गर्नुहोस् न, कमसेकम कानुन त थाहा पाउनुहोस्। अनि दोष सरकारलाई दिने सर, तिनीहरूले चोख्याउने काम सर, चोख्याउने काम भ्रष्टाचारीले चोख्याउने काम लागेको भन्छु, कसैलाई पनि चोख्याउने काम गर्दैन, चाहे बाबुराम त त्यसमा इन्भल्भ हुन्,
चाहे माधव नेपाल होस्, ओके, चाहे अर्को होस्, कोही पनि चोखिनु हुँदैन। गलत गर्ने यो झन् अझ म त यसमा तपाईँलाई भन्छु, यो दुईटै एउटा कुरा मलाई सक्न दिनुहोस्। अहिले भन्छु त्यो बालुवाटार प्रकरणमा मेन दोषीलाई तुरन्त कारवाही गरेर जो छन् कारवाही गरेर निर्दोष मान्छेहरू कसैले थाहा नपाइकन जग्गा किनेको छ, सरकारको लाल पूर्जा दिएको छ, पैसा उसको फसेको छ, अनि त्यो थर्ड म्यानलाई चाहिँ कारवाही गर्ने, मेन दोषीलाई चाहिँ उम्काउने काम हामी गर्छौँ? कुनै हालतमा गर्दैनौँ। बालुवाटारमा कुनै झन्डा बोकेका नजिकका कुनै चार तारे अथवा लाल झन्डा बोकेका हातमा कसैले उन्मुक्ति पाउनु हुँदैन, त्यसको पक्षमा काङ्ग्रेस छैन। ओके, म अगाडि नारायणजी, सबै समस्याको जड चाहिँ नेकपा एमाले थियो, केपी शर्मा ओली हुनुहुन्थ्यो। यो सरकारले त सबै राम्रो गर्यो, तपाईँहरू त काहीँ पनि हुनुहुन्न। यही होइन अवस्था अहिले? अब 6 महिना पुग्यो सरकारको। म आज बिहान हो कि क्या एउटा न्युज पेपर हेर्दै थिएँ, नेपाली काङ्ग्रेसकै वरिष्ठ नेताले भन्दै हुनुहुन्थ्यो सरकारको के समीक्षा गर्नु, सरकार छ अहिलेसम्म टिकिया छ, बास त्यति हो, बाँकी केही पनि छैन। मलाई लाग्छ शेखर कोइरालाको भनाइ भनेर आएको थियो जस्तो लाग्छ। त्यसैले जता हेर्नुहोस्, संसद हेर्नुहोस् अवरुद्ध छ, न्यायालय हेर्नुहोस् लथालिङ्ग छ, चुनाव हुनुपर्ने स्थानीय तहको तयारी, निर्वाचन आयोग मिति प्रस्ताव गरेर पठाउँछ सरकार, कसरी सार्न सकिन्छ भन्ने छलफल चलाउँछ। अब तपाईँ 98 बुदा जस्तो लाग्छ मलाई त्यो सरकारले प्राथमिकता र नीति कार्यक्रम गर्ने घोषणा गरेका थियो। ठिकै थियो, त्यो कार्यक्रममा सरकार जान सके भए देशले केही प्रगति गर्थ्यो होला। त्यसको कुनै पनि पक्षमा अहिले काम छैन, हुन सक्दैन। राष्ट्रिय गौरवका आयोजनाहरू लथालिङ्ग, कुनै पनि अगाडि बढिरहेको अवस्था छैन। केपी ओलीको पालामा विरोध गर्ने नाममा होस्, समर्थन गर्ने नाममा होस्, हरेक परियोजनाहरूको बारेमा बहस हुन्थ्यो। चाहे त्यो काङ्ग्रेसका साथीहरू त्यो रेलको कुरा गर्दाखेरि पानीमा यसो कागजको ढुङ्गा चढाउनुहुन्थ्यो, उहाँ बहसमा सहभागी हुनुहुन्थ्यो होइन। हरेक विकास योजनाको विषयमा पनि उहाँको छलफलमा विरोध र समर्थनमा छलफल हुन्थ्यो। तर अहिले कहीँ हुँदैन। मेलम्ची समस्यामा पर्यो। काठमाडौँको लामो समयदेखि नेपाली जनता, काठमाडौँको जनताहरूको कहाँ कुन अवस्थामा रहिरहेको कुरा समाधान गर्न गएको बिचमा दुर्घटना भयो। केपी सरकारले नाकसम्म त्यो भन्नुभयो सबै समस्याको जड तपाईँहरू हो सर, नेकपा एमाले हो। नेकपा एमाले कहाँ अवरोध गरेका छ? संसद त काङ्ग्रेसको लागि होइन, त्यो हामी सभामुखको लागि। नेपाली काङ्ग्रेसमा हाम्रो त्यसमा कुनै उ होइन। सभामुखले जुन पठाउनु, तपाईँको पार्टी पठाउनु चाहिँ मुलुकको आवश्यकता थियो, त्यो ठिक हो, त्यसलाई गलत भन्न मिल्दैन, विधि पद्धति प्रक्रिया अनुसार थियो भन्दै हुनुहुन्छ। अब त्यो त उहाँ देशै त्यो के अरे रात पार्ने खालको कुरा जस्तो गरेर त कहिले पत्याउनु त्यो देखादेखि र एउटा हटौडा त्यस्तो भयङ्कर के अरे तानाशाही भयो, अल्पतान्त्रिक कदम भयो भनेर विरोध गर्ने शक्ति नेपाली काङ्ग्रेस लगायतका त्यतिखेरका तत्कालीन नेकपाकै मै भन्ने नेताहरू पनि पछि 20% झारे। अझ त्यो 10% मात्रै त्यो माधव नेपालको समूहमा सांसद भए 10% जानु हुन्थ्यो साथीहरूले। त्यो 20% चाहिँ पुग्नु भएपछि 20% वा भनेर शब्द ल्याएर पार्टी फुटाउने जुन काम गर्नुभयो नि, त्यसले साथीहरूलाई अहिले त केही महिना केही मन्त्री खानको लागि काम गर्ने त छैन, झन्डा हलाउनको लागि केही आनन्द भएको होला। यो नै लोकतान्त्रिक व्यवस्था, सङ्घीय व्यवस्थालाई बदनाम गराउने, कमजोर बनाउने, अस्तित्व सिर्जना गर्ने, राजनीतिक रूपमा अस्तित्व सिर्जना गर्ने काम बिगारोपन गरेको छ। त्यो भोलि नेपाली काङ्ग्रेसले किन नपरेको? सत्तामा हुनेहरूले त काङ्ग्रेसमा हुने समस्या आउला, समस्या त दिन त काङ्ग्रेस पनि छैन। भोलि सत्तामा एमाले हुँदाखेरि अनि अध्यादेश 10% ल्याइदिएर फुटाउन भूमिका खेल्ने, 10% मान्छे नपुग्नु सरकार चलाउन, सत्तामा छ अप्ठ्यारो पर्यो, अध्यादेश ल्याइदियो अनि पार्टी फुटाउने, त्यस्तो भूमिका गर्न मिल्छ? लोकतन्त्रले त्यसलाई बलियो बनाउँछ? यो त बेठिक कामलाई बेठिकै भन्नुपर्छ। भन्नुभयो सर, उत्तर दिनुहोस् त। संसद ठप्प, सरकारको गतिविधि देखेका छौँ, दलहरू सत्तारूढ दलको तपाईँहरू पनि केही समय त तपाईँहरूको महाधिवेशनमै केन्द्रित हुनुभयो, तपाईँहरूको सरकार चलाउनेतिर ध्यानै दिएन। त्यसपछि चाहिँ न्यायालयभित्रको गन्जागोल त भनिराख्नु पर्दैन। संसद त्यस्तै, सरकार त्यस्तै, व्यवस्थापिका पनि त्यस्तै। मैले हेरेँ उहाँले वरिष्ठ नेताको एउटा भनाइ दिनुभयो, संसद चलेन, न्यायालय लथालिङ्ग भयो, स्थानीय तहको चुनाव गर्न उहाँहरू तयार हुनुहुन्न भन्नुभयो। चुनाव गर्न को तयार छ कि छैन? हामी चुनाव गर्न अहिले राष्ट्रिय सभाको चुनाव चल्दैछ, 12 गते राष्ट्रिय सभा चुनाव हुँदैछ, त्यो हामी गरारै छोड्छौँ। बिचमा पनि राष्ट्रिय सभा चुनाव भयो, त्यो ठाउँमा पनि चुनाव सम्पन्न भयो। त्यो सँगसँगै संविधान अनुसार जाने हो भने उपनिर्वाचन 6 महिनाभित्र गर्नुपर्ने थियो,
1 वर्ष बाँकी हुँदा त्यो खाली भएको कुनलाई 6 महिना माग्ने भन्ने कुरा केही सांसदहरू हुनुहुन्न नि पार्टी छोडेका, जस्तो अर्घाखाँचीमै हुनुहुन्न टोपबहादुर रायमाझीहरू जस्ता 6-7 जना, प्रभु शाह नै हुनुहुन्न जस्तो लाग्दैछ म एमालेमा गएका। त्यस्तो 6 जना सांसदहरूको पद खाली छ, निर्वाचन क्षेत्र खाली छ अहिले पनि। त्यो ठाउँमा चुनाव गर्नुपर्ने बाध्यता थियो। तर हामीले कुन डेटलाई मान्ने भन्दा पछिल्लोचोटि संसद पुनर्बहाली भएको डेटलाई। तर त्यसलाई मान्दाखेरि पनि 1 वर्ष अवधि बाँकी हुनुपर्ने देखियो संसदको। 1 वर्ष अवधि छ भने अब यो पुसबाट 1 वर्ष अवधि मानिँदैन। मङ्सिरमा 4 वर्ष 5 वर्ष पुगिसक्छ अब आउने मङ्सिरमा, त्यसैले 1 वर्ष बाँकी नभएको त्यो बाँकी रह्यो एउटा कुरा। तपाईँलाई अर्को कुरा उहाँले न्यायपालिका र संसदको कुरा गर्नु, यो न्यायपालिकालाई ध्वस्त बनाउने काम कहाँबाट सुरु भयो तपाईँ अन्यथा नलिनुहोस्। मसँग नारायणजीलाई थाहा छ नेकपा एमालेको प्युठानमा एकजना रमेशजी भन्ने हामी नै चिन्छौँ, पहिला जिल्ला विकासको उपसभापति हुनुहुन्थ्यो, नेकपा एमालेको त्यहाँको पार्टीको अध्यक्ष पनि हुनुभयो। उपसभापति भएको मान्छेलाई पछि उच्च अदालतमा ल्याएर न्यायाधीश बनाएर पठाउने काम भयो। नेपालको इतिहासमा न्यायाधीशहरू कुनै पार्टी कार्यालयमा तपाईँलाई म सबै कुरामा जाँदैछु, पहिला चाहिँ सुन्नुहोस् न म भन्दैछु। कोही 4 वर्ष सांसद एउटा पार्टीबाट भएको मान्छेलाई सर्वोच्च अदालतमा पुर्याएर न्यायपालिका हामी बनायौँ। कोही हाम्रो महासमिति भएको काङ्ग्रेसको महासमिति केन्द्रीय समिति उठेका मान्छेलाई हामीले पनि पुर्यायौँ। न्यायपालिका त्योभन्दा गम्भीर अपराध र बदमासी कहाँ भयो भने सर्वोच्च अदालतमा कोही न्यायाधीश संसदीय सुनवाईमा बस्दाखेरि त्यसलाई सर्वोच्च अदालतको न्यायाधीशमा अनुमोदन गर्ने काम नेकपा एमालेले कसलाई गर्यो? दीपक राज जोशीलाई गर्यो। आफै बसेर सुन्नुहोस् है यो। तर त्यही दीपक राज जोशी जो प्रधान न्यायाधीशमा प्रस्तावित हुनुभयो, 3 महिनासम्म कार्यवाहक निमित्त प्रधान न्यायाधीश भएर काम गर्नुभयो। प्रधान न्यायाधीश हुने बेला उहाँलाई अनुमोदन गरेन। कसले गरेन? नेकपा एमालेका 6 जना सांसदहरूले गर्नु भएन। तीबाट न्यायपालिकामाथि इन्ट्रेस्ट आँखा जुदाउने र आफ्नो मान्छे ल्याउने कामको सुरुवात भयो। नभए यो प्रक्रिया निरन्तर गएको कुरा थियो। म तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यति मात्र भएन, यो कस्तो नियम होला? आफूलाई अनुकूल हुने फैसला गर्दाखेरि लड्डु खुवाउँदै हिँड्ने, एकदम ठिक छ भन्दै हिँड्ने, प्रतिकूल हुने बित्तिकै बेठिक छ भन्ने। प्रधानमन्त्रीजीले पहिलोचोटि संसद पुनर्बहाली हुँदाखेरि ठिक छ भनेको होइन, दोस्रोचोटि पुनर्बहाली हुँदा यो परमादेशबाट अनि भन्ने, त्यही परमादेशबाट भएको संसदमा जाने, भत्ता सही गर्ने गोजीमा हाल्ने, संसदीय समितिको मिटिङमा जाने, अनि संसद चल्न नदिने, यो संसारमा कहीँ चलाउनुहुन्छ? अनि घर भाडा तीबाट लिने, हेर्नुहोस् है, बस भाडा तीबाट लिने, ट्रान्सपोर्टेसनको भाडा तीबाट लिने, अनि चल्न चाहिँ नदिने, कस्तो नीति होला क्या? म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यसलाई गजेङ मजेङ पार्ने काम कसले गरेको होला? नेकपा एमाले सबै बिग्रेको, भत्किएको, बर्बाद गरेको, तपाईँहरूको यसमा कहीँ कतै गल्ती छैन। तपाईँ मेरो कुरा पनि सुन्नुहोस् न। हामी पनि दैवले धोको एकदम चोखो भने हामीले पनि भनेका छौँ। संसदीय पद्धति गएपछि गल्ती कमजोरीहरू हाम्रो पनि आउँछन्। अघि नारायणजीले भन्नुभयो राष्ट्रिय गौरवका आज कहाँ पुगे, कुन चाहिँ रहेछ? म त प्रधानमन्त्री सुतेर बालुवाटारमा निन्द्रामा हो कि बिउजेका बेला हो 165वटा आयोजना स्विच अन गरेको देखेँ एकचोटि मैले। त निन्द्रामा गर्नुभएको हो कि बिउजेर हो मलाई थाहा छैन, गर्नुभएको चाहिँ देखेँ एकचोटि। 165वटा आयोजना प्रत्येक निर्वाचन क्षेत्रमा राष्ट्रिय गौरवका। म पनि ओखलढुङ्गाबाट योभन्दा अगाडि निर्वाचित सांसद हुँ। मलाई पनि राष्ट्रिय गौरवको आयोजना मेरो जिल्लामा जायो भने खुसी लाग्छ भने बजेट हेर्न जान्छु, सुखको पैसा छैन। कहाँबाट त्यो स्विच अन गरेको प्रोजेक्टमा कहाँबाट पैसा राखेको होला भनेको अहिलेसम्म त फेला पार्न सकेको छैन। गोजीबाट राखेको हो कि प्रधानमन्त्री कार्यालयबाट राखेको हो कि बालकोटबाट राखेको अहिलेसम्म थाहा पाएको छैन। त्यस्तो कुरा गरेर जनतालाई भ्रमको खेती गर्ने। अब उहाँले रेलको कुरा, पानी जहाँ जहाँ पनि कागजको भए पनि देखाउँथे भन्नुभयो। मैले त अपेक्षा गरेको थिएँ यो देशको प्रधानमन्त्रीले बोलेको अरूले होइन है। संसदमा तपाईँहरू मङ्सिरदेखि रेलको टिकट काट्न तयार हुनुहोस्, पानी जाँचको पानी कार्यालय खोलो त्यहाँ तयार हुनुहोस्, घर घरमा ग्यासका पाइपहरू आउँछन्, सिलिन्डरका जमाना समाप्त भए। मलाई लाग्यो यो देशकै प्रधानमन्त्रीले बोलेको हो भन्नु। मलाई कुनै जोकरले र अरू कुनै हँस्यौ ठट्टी गर्ने मान्छेले बोले जस्तो लागेन। तर अहिले तिनै कुनै कामहरू भए। 3 वर्षसम्म हामीले संसद चल्दा एक दिन नेपाल बन्द गऱ्यौँ, एक दिन चक्काजाम गऱ्यौँ, एक दिन संसदमा ब्रिफकेस कसैको तोड्न गयौँ, कुनै दिन संसदमा अहिलेको जस्तो 15 दिन 20 दिन हामीले हङ्गामा गरेर बन्द गऱ्यौँ। संसदीय पद्धतिलाई बलियो बनाऊ, संसदलाई बलियो बनाऊ भन्ने हाम्रो चाहना
अहिले पनि हामी त्यही चाहन्छौँ, संविधान ट्र्याकमा आउनुपर्छ, संसदीय व्यवस्था दह्रो हुनुपर्छ, सबै पार्टीहरू एक ठाउँमा हुनुपर्छ, प्रतिपक्षी दल होस् कि सत्ता पक्ष होस्, एउटा हामीले सहमत 6 महिना लगाइदिनु संसद भनेको प्रतिपक्षीको हुन्छ, प्रतिपक्षी दलका नेतासँग प्रधानमन्त्रीजी कुरा गर्नलाई 6 महिना लगाइदिनु। तपाईँ बोलाउँछौँ हामी, रातो कार्पेट बिछाएर बाजा गाजा चाहिँ हामीले लग्यौँ न, उहाँ जाँदा बाजा गाजा लिएर जानु हो नि, बाजा गाजा लिएर जन्ती जस्तो जानु पर्थ्यो भने डोली लिएर हामी जान तयार थियौँ। सर्वदलीय मिटिङ बोलाएको तपाईँले थाहा पाउनु भएन, कतिचोटि तपाईँ मिडियामा आएन, उहाँ सर्वदलीय मिटिङमा पनि नआउनु, अरू पार्टीको अस्तित्व नस्वीकार्ने, कसको अस्तित्व स्वीकार्ने? देशको प्रमुख प्रतिपक्षी दलले प्रधानमन्त्रीले बोलाएको बैठकमा सर्वदलीय बैठकमा नआउने, अनि कसको बैठकमा जाने? कि बाजा गाजा लिएर बेहुलो लिन गए जस्तो जन्ती लिएर जानुपर्ने उहाँलाई बोलाउनु? तैपनि प्रधानमन्त्रीजी जानुभएको छ। फेरि पनि मेरो प्रश्न सर के हो भने रामहरि सर, तपाईँहरू के देखाइराख्नु भएको छ भने ओलीकै कारणले सबै थोक भन्नु हो, अहिले अब ओलीले केही पनि गर्नु लाग्दैन नगरेको हो त। त्यसो हामी भन्छौँ नि त, उहाँ प्रतिपक्षी दलको नेता हो, उहाँले प्रतिपक्षी दलको नेता अनुपस्थित हुने बित्तिकै यो संवैधानिक निकाय समय नियुक्ति सम्बन्धी विधेयक अध्यादेशबाट ल्याएर संशोधन गरेको हो कि होइन? हामीले केही गऱ्यौँ? अहिले पनि प्रतिपक्षी दलको नेतालाई बारम्बार अनुरोध गरिरहेका छौँ, अहिले पनि प्रतिपक्षी दलको नेतालाई नआउँदा हामी चुप लाएर बस्यौँ। कुनै बेला यस्तो बेला पनि थियो, प्रधानमन्त्री केपी ओली हुँदा प्रतिपक्षी दलको नेता शेरबहादेव हुन्थ्यो, हामीलाई के भन्थ्यो? बालुवाटारको सम्पर्क कार्यालय अबुडानीले घण्टा भन्ने चार्ज पनि लाग्छ। अनि त्यति मिलेर जान राष्ट्रिय नारायण सर, समस्याको मूलजड तपाईँहरू नै हो। फेरि पनि कुनै पनि काम चाहिँ तपाईँलाई एउटा तपाईँ क्वेसन्समा आउनु भयो। आज तपाईँ 6 महिना नेपाली काङ्ग्रेस हो सरकार नेतृत्वमा बनेको क्वेसन्समा 6 महिनामा के भयो भन्ने सोध्दै हुनु, त्यसको जवाफमा नआइकन जस्तै सरकार कस्तो अवस्थामा छ भन्दाखेरि तपाईँ अब त्यस्तो राष्ट्रिय सहमति गरेर हामीले हाम्रै भूमि त्यो कसैको भूमि होइन, चुच्चे नक्सा सहित पास गऱ्यौँ। नेपाली काङ्ग्रेसले त्यसमा बाध्यताले आयो कि अब भित्रै आयो, अब त्यो कालान्तरमा थाहा होला। आज मोदीजी दक्षिणको के अरे भारतका प्रधानमन्त्री सगौरव भन्दैछन् कि हामी त्यहाँ लिपुलेकमा कालापानीमा बाटो बनाइरहेछौँ, यहाँको सरकार छ कि छैन चुइँको बोल्दैन। तुइनबाट हेर्दै हाम्रो नेपाली एकजना तुइन काटेर त्यहाँको प्रहरीले त्यो मृत्यु हुन्छ, सरकार चाहिँ चुइँ बोल्दैन होइन। त्यति सरकार गर्दैछ के? म चाहिँ यो प्रश्न गर्न चाहन्छु, गरे के? तपाईँ करोडौँ डोज खोप आएर उहाँले भन्नुभयो लथालिङ्ग त्यस्तो होइन। विगत सरकारले तयार गरेका एउटा मोडेल विभिन्न प्रक्रिया प्रवेश गरेर खोपहरू आए, पछि निरन्तर सरकारले पनि गर्यो होला, किनकि हिजो अलिकति सर्टेज थियो, विश्वभरि खोप उत्पादन बढ्दै गए, पछिल्लो चरणमा ल्याउन सजिलो पनि थियो। अब पर्याप्त खोप उपलब्ध हुन्छ, यतिखेर खोप ल्यायो भनेर गर्नु सिटामोन उत्पादन भयो भनेर गर्नु जस्तै हो। अब खोपको त्यति जटिलता होइन, तर व्यवस्थापनको कुरो थियो। तर व्यवस्थापन करोडौँ खोप उसमा भण्डारण भएर बस्ने तर वितरण गर्न नसक्ने, अब तेस्रो लहर आउँदैछ, हामी बुस्टर डोजमा जानुपर्ने चरणमा पुगिसक्यो विश्व। अहिले हामी दोस्रो के पहिलो नै कुरा गर्न सकिरहेको छ। तपाईँहरू समस्याको कारण के अरे व्यवस्थापिका भित्र पनि तपाईँहरूकै कारण देखिन्छ, न्यायालयभित्र पनि तपाईँहरू परमादेश आफैले काम गर्न नसक्नुमा तपाईँहरू नै कारण हुनुहुन्छ। परमादेश जारी भयो, परमादेश कसरी जारी भएको छ त मन्त्रीमण्डल 88 दिनपछि के अरे विस्तार गर्दा थाहा भयो नि त। प्रधान न्यायाधीशको सिफारिसमा मन्त्री बने, त्यही मन्त्री 2 दिनपछि त्यही काण्डपछि विस्तार हुँदै गएर अदालतमा समस्या सिर्जना भयो होइन। एमाले कहाँ त्यो समस्या छ? एमाले कहाँ समस्या गरेको छ? स्वयं शेरबहादुरजीले गर्नुभयो त्यो समस्या। प्रधान न्यायाधीशको सिफारिसमा मन्त्री बनाउने अनि त्यसबाट उत्पन्न पराकम्प हुने यो परमादेशको पराकम्प हो त्यो। र अहिले त्यो उसमा संसदको अवरुद्ध जुन छ त्यो एमालेको बाध्यताको कुरो हो। हामी रहर छैन हामीलाई। 14 जना गैर संवैधानिक ढङ्गले एमाले के ऊ गरेको फ्लोर क्रस गरेका सांसदहरू कारवाही गरेर एमाले आधिकारिक ढङ्गले पत्र लेखिसकेपछि सूचना टाँस गर्नुपर्ने दायित्व पुरा नगरेर दाँतको उपचार गर्न देखाउँदै गरेर त्यो टाइम छल्दै गरेर अनि सेटिङ गरेर निर्वाचन आयोगबाट जबरजस्ती नयाँ पार्टी सिर्जना गर्न मिल्छ? जसको उसको बाध्यताको रूपमा अहिले संसद अवरोध छ, त्यो दिन जुन दिन उहाँहरूले त्यो प्रक्रिया अगाडि बढाउनुहुन्छ तुरन्त भोलिपल्टदेखि संसद चल्छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीजीको भेट भएको छ, अब त खोल्ने कुरा भयो त होइन। त्यसमा हामी कुनै पनि 1 मिनटमै हामी त्यो अवरोध गरेर बस्ने पक्षमा छैनौँ। सभामुखले त्यो प्रक्रिया पुरा गर्नु पर्यो कि हट्नु पर्यो।
गलत काम गर्ने मान्छे कि हट्नु पर्यो के होइन भने प्रक्रिया पूरा गरेर नेपाललाई जो चुच्चे नक्सा पास गरिसक्यो त्यसलाई आफ्नो यो सरकारले बोल्न नहुने आफ्नै जमिनमा सडक बनिराखेको छ सरकारको चुक्क निस्किँदैन आफ्नै देशको नागरिकलाई चाहिँ विदेशी देशको छिमेकी देशको प्रहरीले चाहिँ काटेर चाहिँ नदीमा खसाइन्छ त्यसको बारेमा अध्ययन गर्ने टोली बनाइन्छ त्यो छानबिन प्रतिवेदन दिए कार्यान्वयन हुँदैन यो कस्तो सरकार हो कसको पक्षमा जनताको सरकार हो भने मैले अनुरोध गरेँ कुन पार्टी हो सर्वप्रथम यो चुच्चे नक्सा पार्लियामेन्टबाट संसदबाट पार्टीबाट निर्णय गरेर यसलाई पारित गर्नुपर्छ भन्ने नेपाली भन्दा काङ्ग्रेसभन्दा कुनै पार्टीले केन्द्रीय समितिमा निर्णय गरेर तपाईँले सुन्नु भएको छ देख्नु भएको छ प्रमाण ल्याउन सक्नुहुन्छ पहिलो पार्टी हामी हौँ उहाँकै पार्टीको अध्यक्ष हुनुहुन्थ्यो प्रधानमन्त्री उहाँले पार्टीबाट निर्णय गराउन सक्नु भएन जुन दिन काङ्ग्रेसले केन्द्रीय समितिमा मिटिङ गरेर यो भूमि हाम्रो यो पास हुनुपर्छ र संसद पार्लियामेन्टमा सम्पूर्णलाई व्हिप जारी गरेर मतदान गर्न अनुरोध गर्यो त्यसपछि अरू बोलेका हुन् कुनै पार्टीले आजसम्म रेकर्ड हेर्नुहोस् कुनै पार्टीले केन्द्रीय समितिमा निर्णय गरेर यो अनुमोदन गर्नु र यसलाई पारित गर्नुपर्छ भनेर लागेन नेपालको राष्ट्रियताको बारेमा नेपाली काङ्ग्रेस भन्दा तपाईँलाई अनुरोध गर्छु पार्टीको नाउँ नै विदेशी नेताको नाउँबाट राख्ने राष्ट्रवादी होला नि कोही मार्क्स भन्छन् कोही लेनिन भन्छन् कोही माओ भन्छन् आफ्ना देशबाट जन्मेको नेताको नाउँ भन्न नसक्ने विदेशीको नेताको नक्सा बनाएको ठाउँमा सडक कठिन कांग्रेसको विज्ञप्ति आउन किन ढिलो भएको सरकारले प्रतिक्रिया गर्नु किन ढिलो गरेको अनुरोध गर्दैछु झन्डा लिएर मुर्दाबाद र जिन्दाबाद भनेर कसैको फोटो जलाएर मात्रै समस्या समाधान हुँदैन त्यो नेपालको भूमि हो नेपालमै ल्याउनुपर्छ हामी कूटनीतिक रूपबाट यो धेरै वर्ष पुरानो अझ साँच्चै भन्नुहुन्छ भने 15 सालमा बीपी कोइरालाको सरकारलाई अपदस्थ बनाइसकेपछि चीनको सिमानामा राख्न सेना राख्न राजा महेन्द्रले अनुमति दिएको थियो भारतलाई त्यो कुरा सबैलाई थाहा छ त्यसपछि धेरै सरकार बने अहिले हामी सबैको प्रयत्नबाट नक्सामा भए पनि हाम्रो देशको भूमि हामी राख्न सफल भएका छौँ अब यो भूमिलाई नेपालमै ल्याउने प्रयत्न कूटनीतिक माध्यमबाट हुन्छ नेपालको भूमिमा बाटो निर्माण गर्दा कुनै पनि देशले कसैले पनि अनुमति देशले थाहा पाउनु पर्दैन सर देशले थाहा पाउनु पर्दैन जनताले थाहा पाउनु पर्दैन मेरो सरकार मेरो देशको माटो भित्र विदेशीको सडक बन्दैछ हाम्रो सरकार बोल्दैन हामी देशका जनताको हैसियतमा मेरो सरकारले के बोल्यो भन्ने कुरा जान्ने अधिकार छ नि सर मैले तपाईँ कूटनीतिक च्यानल भनेको छु त्यो म तपाईँलाई जवाफ दिँदैछु तपाईँ र म सडकमा उफ्रेर कूटनीति च्यानल हुँदैन हाम्रो प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग विभिन्न च्यानल मार्फत कुरा गर्नुभएको छ केही दिन अगाडि नै प्रधानमन्त्री भारत भ्रमणमा जान कुरा गर्ने एउटा हाम्रो तय भएको थियो त्योभन्दा पहिला स्कटल्यान्डमा जाँदा मोदी प्रधानमन्त्रीसँग हाम्रो प्रधानमन्त्री शेरबहादुर कुरा भएको छ त्यसलाई एउटा लजिकल इन्डमा पुर्याएर छोड्ने भन्ने सहमति भएको छ जुलुस मात्रै तर हामी अहिले पनि भन्छौँ त्यसको बदला तुरन्त नेपालको भूमिमा आएर बाटो बनाउने काम भारत सरकारले गलत गरेको छ यो बन्द गर्नुपर्छ म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य नाताले पनि यो भन्छु र यो मैले परराष्ट्र मन्त्रीसँग पनि कुरा गरेको छु पहिलो कुरा तपाईँलाई यो जानकारी गए भूमिको बारेमा दोस्रो कुरा तपाईँले तुइनको कुरा गर्नुभयो तुइन एकदम योभन्दा ठुलो नेपाली एउटा नेपालीको छोरो आफ्नो देशमा आउँदाखेरि तुइनबाट जहाँ पुल निर्माण थिएन तुइनबाट मर्नुपर्ने अवस्था त्यो पनि भारतीय सशस्त्र बलका मान्छेहरू तुइन काटेर मर्यो भन्दा योभन्दा दुःखद घटना केही छैन हामीले एउटा कमिटी गठन गृह मन्त्रालयले गरौँ गृहमन्त्री बालकृष्ण खानले त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर आवाज पनि उठाउनुभयो र पार्लियामेन्ट पनि भन्नुभएको छ हामीले यो नोट एउटा के भन्दछ भने कूटनीतिक नोट भारत सरकारलाई दिइसकेका छौँ अब त्यो राष्ट्र सपुटप्रति हामी सम्मान गर्न चाहन्छौँ र भारतको त्यो त्यहाँको सशस्त्र बलले गरेको यो घटना जति दुःखदपूर्ण घटना केही छैन त्यसको बारेमा हामीले राष्ट्रिय सपुत त्यो धामीजीलाई कायम गर्दै त्यो घोर भर्सना गर्दै त्यो ठाउँमा अहिले एउटा नयाँ कुरा भएको छ पहिलोचोटि अब भारतले नेपाल सरकारको सहमति एउटा पुल बनाउने काम गर्यो यसमा म सबैलाई धन्यवाद पनि दिन चाहन्छु अब तुइनको जमाना अन्त्य भए आजसम्म त्यो ठाउँमा 26 जना मान्छेहरू
कोही लडेर, कोही तुन काटिएर, कोही तुन भाँचिएर, कोही तुनबाट धरेर लास्टसम्म त पाउन सकिएको होइन रहेछ आजसम्म। 26 जना त्यस्ता मान्छेहरू त्यही भएर त खोजेको छ। तपाईँले सुन्नुभयो न, कूटनीति रोक्दै सरकारसँग पहल गरेर त्यो मान्छेलाई राष्ट्रिय सपुत हामीले घोषणा गरेर त्यसपछि त्यो देशलाई क्षमा गर्दै त्यहाँ पुल बनाउने वातावरण सिर्जना गर्नु, त्यो चाहिँ उपलब्धि मान्नु भएन तपाईँले? खोइ त कार्यान्वयन गर्नुभयो नि त। पुल बनाउने गरिसक्यो, कार्यान्वयन पनि हुन्छ। तपाईँ भन्नुहोस्, त्यो कुनै पनि नेपालीको अपमानजनक तपाईँहरूले त्यसरी भइसक्यो सरकार बनेको र प्रतिवेदन आएको थन्क्याएर पुरानो हुने लाग्यो, टक्सकिने बेला भइसक्यो सर। 6 महिनाकै बिचमा पुल बन्ने निर्णय भयो सर। पुल समय छोडिदिनुहोस् न, पुल त तपाईँहरूले चाहिँ बनाउनु होला, आज बन्छ होला। हामीले न्यायकैमा पाउने त्यसको बारेमा गठित चाहिँ कार्यदलले दिएको प्रतिवेदन सार्वजनिक गर्नलाई चाहिँ कसको प्रतिवेदन, कसको तपाईँले थाहा पाउनुभयो भने पार्लियामेन्टमा गएर गृहमन्त्रीजीले जानकारी दिइसक्नु भएको छ र जवाब पनि दिइसक्नु भएको छ। त्यो बारे तपाईँलाई जानकारी रहेछ, तपाईँले ढिला थाहा पाउनुभयो त्यो जयसिंह धामीको बारेमा। पार्लियामेन्टमै क्वेसन उठाएर 3 जवाब दिएर त्यो कार्यान्वयन गर्ने र गर्ने छु भनेर प्रतिवेदन जारी गर्नुभएको छ। तपाईँले दोस्रो कुरा कार्यान्वयन नभए अहिले 10 लाख रुपियाँ नेपाल सरकारले दिने निर्णय पनि गरिसक्यो उहाँको परिवारलाई, र उहाँलाई राष्ट्रिय सपुतका रूपमा मान्नुपर्छ भन्ने निर्णय पनि भइसक्यो। र यस्ता गलत घटना कुनै पनि देशले आफ्नो छिमेकीहरूलाई अपमान गरेर गर्छ भने त्यो भन्दा दुर्भाग्यपूर्ण केही हुँदैन भनेर सजग तपाईँहरू निर्वाचनलाई छल्न चाहिराख्नु भएको छ। आफ्नो सिचुएसनमा तपाईँहरू निर्वाचन गराउन चाहिराख्नु भएको छ। नेपाली कांग्रेस आफ्नो फेभरेबल स्थिति बनेन भने चुनाव गराउन चाहिराख्नु भएको छ। स्थानीय तहको निर्वाचनको तपाईँहरू तयारी गरेर लाग्नु भएको छैन। केही समय धकल्न पाइन्छ कि भने काममा तपाईँहरू व्यस्त हुनुहुन्छ। त्यो पनि गलत हो। स्थानीय तहमा हाम्रो भन्दा बढी नेकपा एमालेकै साथीहरूले आज विजय प्राप्त गर्नुभएको छ। हामीलाई जति हतार कसैलाई छैन, तर हामी मुखले एउटा कामले अर्को गर्ने पक्षमा छौँ। निर्वाचन आयोगसँग हाम्रो सल्लाह भइरहेछ। भोलि पर्सि नै लगत्तै निर्वाचन आयोगले सर्वदलीय बैठक बोलाउँदैछ। निर्वाचन आयोगले तयारी भयो लु गरौँ भनिसकेपछि हामी त्यसमा कुनै पनि सरकारको तर्फबाट बाधा गर्ने काम सरकारले गर्दैन। हामी जति निर्वाचनको पक्षपाती कोही होइनन्। केपी ओली चाहिँ मुखले भन्ने काम नगर्ने हो, हामी चाहिँ काम गर्ने मुखले कम बोल्ने हो। त्यही त हो त, सेवा देवाको एउटा छ नि त कमजोरी। उहाँको बोली कम बुझिन्छ, काम बुझिन्छ। ओलीजीको बोली बुझिन्छ, काम बुझिँदैन, फरक यति हो। श्रीवालजी गफ गर्ने काम नगर्ने, देवालले त काम गरेर देखाइदिनु। अब हेर्नुहोस्, अब शेरबहादुरजीको काम त मैले त खै 5 चोटि भयो प्रधानमन्त्री भएको। देशले सम्झिन लायक 2-4वटा काम के हो भन्यो भने नि काहीँ पनि केही फेला पर्दैन। उहाँले गर्नुभयो मात्र 52 मन्त्री अलि पहिलाको काम इतिहास रेकर्डै छ, त्यो एउटा इतिहास कायम गर्नुभयो। अहिले पनि अब त्यो प्रदेशतिर पनि त्यसो छाया प्रदेशको छ नि, छाया प्रदेशमा पनि पर्न थालिसक्यो। भयभरको झ्यालझ्यालमा मन्त्री होइन, मन्त्रालय झ्यालझ्यालमा मन्त्रीको गाडी छैन, सचिव बस्ने कोठा छैन, प्रत्येक प्रदेश बेहाल, एउटा सङ्घीयतै बदनाम हुने गरी। त्यो जम्मै के भन्दाखेरि यो अहिले गलत ढङ्गले जनतामा यदि एउटा म्यान्डेट लिएको, ठिक हो है कतिवटाजीले भनेको छ, म सहमत छु, एउटा म्यान्डेट थियो वामपन्थीहरूलाई, हामीले ल ठिक छ सरकार चलाउन सकेनौँ, असफल भएछौँ, नेपाली जनतामा जाने बाटो रोक्नु हुँदैन थियो। त्यो 51 सालमा पनि जब त्यो बाटो रोक्यो हाम्रो देश कहाँ पुग्यो? हामीले इतिहास बाटो फर्केर हेर्यौँ। संसद विघटनलाई रोकेर मनमोहन अधिकारीले विघटन गरेको त्यो देश संविधानको रक्षक रे 10 वर्ष माधव कुमार नेपाल लगायतका समूह संविधानको रक्षक, यो देशको विधि पद्धति प्रक्रिया बसाल्ने जिम्मा उहाँहरूको हो। त्यो त तपाईँले नै अहिले प्रश्नै गरिरहनु भएको छ। उहाँहरूले संविधान के को रक्षा गर्नुहुन्छ? भएको पार्टी विभाजन गर्न, अध्यादेश रातारात जारी गर्ने र गलत ढङ्गले अस्तित्व सिर्जना गर्ने काम त गरिरहनु भएको छ। त्यो काममा जब जान दिनु भएन, त्यसको सबै अप्ठ्यारामा पर्दैछ देश। हेर्नु सबै त्यही कारणले जनतामा काङ्ग्रेस जितेर आओस् न, उहाँहरू जितेर आओस्, के आपत्ति छैन हामीलाई। सरकार चलाउनुहोस्, 5 वर्षकै म्यान्डेट लिएर बहुमतै ल्याउनुहोस्, हाम्रो शुभकामना छ, सके हामी ल्याउँछौँ। तर टालाटुली बटुली मन्त्री खानको लागि मात्रै मान्छेहरू निर्माण गरेर सत्ता चलाउने, त्यसको समय बर्बाद गर्ने, अहिले त्यो बर्बाद भयो। म त त्यो तपाईँलाई उहाँलाई म नारायणजी मान्य हुनुहुन्छ, मेरो प्रिय साथी पनि हो, अघि पनि भने मैले
मैले उहाँको कुनै पनि कुराको विरोध गरेको होइन, केही कुरा थप्न मात्रै खोजेको। तपाईँ पनि कानुनको विद्यार्थी हो, हामीले बनाएको संविधान हो। संविधानभन्दा माथि संसारमा कोही पनि हुँदैन, राष्ट्रपति पनि हुनुहुन्न, प्रधानमन्त्रीजी पनि। संविधानले तोकेको थियो सर। म प्रधानमन्त्री उहाँले के भन्नुभयो भने मैले रोके, त्यसमै जोड दिनु। म यति झाल झालमा मन्त्रालय चाहिँ संविधानले तोक दिया होइन, प्रदेशमा कति मन्त्रालय बनाउनु पर्छ संविधानले तोक दिया होइन सर। मन्त्री खानको लागि, सत्ता टिकाउनको लागि र गठबन्धनलाई जोगाउनको लागि झाल झालमा मन्त्रालय बनाउनु जिम्मेवारी त दिया होइन नि त। नेपालमा एउटा कुरा अब अझै ठुलो सोधो बढे पनि केही भने, म तपाईँलाई एउटै कुरा भने, नेपालमा अघि उहाँले भन्नु 57 जना मन्त्री शेरबहादुर देउवा पालामा चाहिँ गठन भयो भन्नुभयो। म पार्लियामेन्टमा हुँदा केपी ओलीका पालामा 57 जना मन्त्री भएको छन्। मन्त्रालयको नाउँ पशु मन्त्रालय भनेर राख्यो। मैले पार्लियामेन्टमा क्वेसन उठाएँ, सम्मान्य प्रधानमन्त्रीज्यू अब मन्त्रीलाई पशु बनाउने काम नेपालको इतिहासमा पहिलोचोटि भयो भने कसरी भन्नुभयो? पशु मन्त्रीलाई त मन्त्रीभन्दा मान्य पशु मन्त्रीज्यू भन्नु पर्यो नि। मन्त्रीलाई पनि पशु भन्ने व्यवस्था गर्ने काम उहाँले गर्नुभएको थियो। 57 जना मन्त्री थिए त्यतिखेर। सुन्नुहोस्, त्यति मात्रै होइन, नेपालको इतिहासमा 6 जना उप प्रधानमन्त्री राख्ने प्रधानमन्त्रीको नाउँ के हो थाहा छ हजुरलाई? केपी ओली। 6 जना उप प्रधानमन्त्री, आधा दर्जन त एकैचोटि भएका है। कमल थापा तपाईँको, त्यसपछि हाम्रो चाहिँ चित्रबहादुर केसी, सिपी मैनाली, भीम रावलदेखि सबै 6 जना उप प्रधानमन्त्री एकैचोटि नेपालको इतिहासमा पहिलोचोटि। हेर्नुहोस्, अर्काका बारेमा बोल्दा हामीले के भन्छौँ भन्नेतिर जाउँ। म तपाईँलाई अनुरोध गरेँ, अहिले जहाँसम्म मन्त्री प्रदेशमा पनि हामी एउटा चाहन्छौँ। हेर्नुहोस्, पार्टी फुटेका होलान्, हामी त पार्टी फुटाउने पक्षमा पनि जानु हुँदैन थियो, कसैले होइन। यो केपी ओलीले नि फुटाउनु भयो, तपाईँलाई मैले फुटाइदिएको थोरै। ती साथीहरूलाई आफ्नै पार्टीका साथी मिलाएर राखेर अलिकति खाना दियो भइहाल्थ्यो नि, एउटा मन्त्री थप्थ्यो भए, कसलाई निकाल्ने कसलाई राख्ने भयो। हामीलाई के चासो हुन्छ? 5 वर्ष टन्न शासन गरेको भइहाल्थ्यो नि। 2-4 यति ओम्नीहरूलाई उहाँले राखेकै थियो, नारायण हिटी दरबार छँदै थियो, खाली ठाउँ नदेखे पनि भएकै थियो। त्यसैले यी कुरा काण्डका कुरा जसले गरेको छ त्यो सरकार, ती साथीहरूले, ती नेताहरूले अरूलाई दोष लाउने काम कृपया नगरिदिनुहोस् भन्ने अनुरोध मात्रै मैले गर्न खोजेको छु। जहाँसम्म अहिले तपाईँले मेन इस्युमा जाउँ, 6 महिनाको बारेमा मैले पनि भने, सबभन्दा ठुलो उपलब्धि हामीले संविधानलाई रक्षा गर्ने र संवैधानिक निकायहरूलाई ट्र्याकमा ल्याउने काम नेपाली काङ्ग्रेस सरकारले गर्यो। ध्वस्त हुँदै गरेको अर्थतन्त्रलाई बचाउने काम गर्यो। अर्थतन्त्रको कुरा गर्नु, लिक्विडिटी कति छ तपाईँलाई थाहा छ? अर्थतन्त्र कस्तो अवस्थामा पुगेको छ? अहिले पनि भन्दैछु, बजेट खर्च कति भएको छ? तपाईँले व्यक्तिगत खर्च 10% पुगाउन सकिएको छैन सरकारले। म भन्दैछु कारण के हो? अहिले थोरै तपाईँ र म कारण हो, कोभिड होइन, हामीले केही गर्न सक्यौँ। बिचको अवधि 3 महिना लकडाउन, 6 महिना लकडाउन, त्यसपछिबाट भर्खर सुरुवात बजेट ल्याउँदाका बेलामा पार्लियामेन्टबाट, संसदबाट बजेट पास गर्न दिएन। पहिलोचोटि नेपालको इतिहासमा के भन्छ त्यसलाई, शून्य बजेटको शून्य समय हुने अवस्था सिर्जना भयो। कसले गर्दा भयो? कसले गर्दा भयो? काङ्ग्रेसले गर्दा हो यो पनि। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्छु, हेर्नुहोस्, यो कुरा मात्रै गरेर मुलुक बन्दैन, मुलुक निर्माण गर्ने बेला भएको छ। हामीले सानातिना मतभेदहरूलाई अन्त्य गरेर मुलुकका लागि सोच्ने बेला भएको छ। अब तपाईँले ढिला छिटा नगरिकन चुनावमा मुलुक जानुपर्छ। हेर्नुहोस्, यो साल चुनावी साल, टालाटुली बटुली गरेर चुनावमा जान सक्नुहुन्न। नेकपा एमाले विश्वासमा नलिकन नेपाली कांग्रेस चुनाव गराउन सक्दैन भन्ने कुरा नेपाली कांग्रेसलाई राम्ररी थाहा छ। नेकपा एमालेसँग तपाईहरु कुरा गर्न तयार हुनुहुन्छ? हामी कुरा गर्न नजाने भएदेखि 42सम्म हाम्रो प्रधानमन्त्री जानुभएको छ। मैले अघि भने बाजा बजाएर चाहिँ जानु भएन, भेट्न जानुभएको छ, अनुरोध गर्न जानुभएको छ। हामीले सर्वदलीय बैठक बोलाउँदा नआउँदाखेरि पनि हामी भेट्न गएका छौँ। त्यसैले म अनुरोध गर्छु, मुलुकका लागि अलिकता गम्भीर भएर सोचौँ। व्यक्तिगत कुरामा म पुरै सहमत। हामी त हिजै चुनावमा 1 वर्ष अगाडि समय बर्बाद, 6 महिना बर्बाद भइसक्यो, अर्को अब 1 वर्ष बर्बाद नगरौँ। कहिले गरौँ? अब हुन्छ त होइन। अब यहाँ जो बोकेर हिँड्नु भएको छ तपाईँहरूको बैशाखीले, उनीहरू चुनावमा जान चाहँदै जानेन् कि उनीहरू चुनावमा जाने बित्तिकै अस्तित्व सङ्कटमा छ। अब यही 1-1.5 वर्ष भने बाँडीचुडी छँदै छैन होइन, प्रदेशमा देखिन्छ नि त होइन। यसो यहाँ संविधानले नरोक्या भए त यहाँ माथि पनि त्यो सुरु भइहाल्थ्यो। संविधानले निश्चित सङ्ख्याभन्दा माथि जान नसक्ने भएकोले एउटा सीमामा बस्नु पर्यो। त्यो एउटा हामी सबैले हिजोको कमजोरीहरूको आधारमा निर्माण गरेर प्रदेशमा पनि अनुरोध गर्छु, यहाँ चल्न नदिए त्यहाँ पनि चल्न नदिनुहोस् न। तपाईहरुलाई अप्ठ्यारो भएको छैन? तपाईहरुले उहाँहरुको विरोधका लागि पनि संसद चलाउनु भएको छ। संसदमा अध्यादेशहरू पास भएको छ, ताली पड्काइएको छ, चाहिने कुरा सरकारले गरेकै छैन। केवल चाहिँ गर्न नसक्या के हो भने एमसीसी पास गराउन नसक्या मात्रै हो। होइन, अध्यादेश पारित गराउने कुरा नगरौँ त।
नगरौँ कुन नगरौँ उहाँहरूको अवरोधले केही फरक नपर्दैन नि त सर। पर्दैन। तपाईँहरूले चाहिँ नियमित समय गरिराख्नु भएको छ भने उहाँहरूको अवरोधका बिच समय त गर्नुहोस् न, चुनावमा जानुहोस् न। कुनै विधेयक आयो मान्यले बसेर विधेयक अध्यादेश पाएर आएपछि अरू कुरा त किन गरिराख्नु छलफल गर्न पाए कुनै विधेयकमाथि कानुन बनाउन पाए अहिलेसम्म। मैले भन्दैछु संसदीय समितिमा जाने, त्यहाँ चाहिँ नेकपा यसकोलाई पनि मान्ने है संसदीय समिति चाहिँ कस्तो नियम होला तपाईँलाई अनुरागजी, तपाईँलाई भनौँ। त्यही संसदीय समितिमा नेकपा माधव नेपाल पक्षकालाई उहाँहरू स्वीकार्ने संसदीय समितिमा, त्यहाँ चाहिँ तलब भत्ता पनि सही गरेर, अनि संसदमा जाँदा नस्वीकार्ने। यो संसारमा कहीँ चलन हुन्छ? ल बताउनुहोस् त, संसदमा चाहिने भत्ता चाहिने। संसदमा अब त्यो भत्ता आयो मसिनो कुरामा लान्छौँ हामी, मेजर कुरालाई छायामा पार्न जब कमजोरी हुन्छ नि, राजनीतिक दलका कार्यकर्ता के गर्छन् भन्दाखेरि नेताहरू लगेर यस्तो भावनात्मक कुरा उठाइदिने क्या, भत्ता भनेर उठाइदियो, ठुलो कुरो होइन। मूल कुरो संसदमा हाम्रो माधव नेपाल सेवा मात्रै नै होइन, हामी त सभामुखको हैसियतले खेल्नुपर्ने भूमिका गम्भीर त्रुटि भयो, उहाँले त्यो पालना गर्नु भएन, त्योसँग असहमति हो हाम्रो। माधव नेपालजी सभामुख मात्रै बनाएको होइन त्यो, हामीले हुँदै होइन, केपीओलीले बनाएको कुरो त्यस्तो छ। त्यसैले उहाँले के अब त्यो प्रक्रियामा लानु पर्यो, नभए हट्नु पर्यो, त्यो बाहेक अर्को सहमति हुने संकेत त देखिँदैन सर। भएको कुरा चाहिँ आयो, निर्वाचन होला जस्तो त देखिएन। निर्वाचनमा जाने सहमति हुन्छ। एउटा कुरा माने, म उहाँको कुरा चाहिँ माने, निर्वाचन नै हो सबभन्दा मेन इस्यु। उहाँको कुरा म एउटा कुरा चाहिँ सहमत भएँ, उहाँको टालाटुली बटुलीका कुरा पनि नै हो। हाम्रा कोलुसन पार्टनरका साथीहरूलाई अलि लामो समय सत्तामा टेक्दाखेरि अलि बढी सङ्गठन हुन्छ कि अलि राम्रा मान्छेहरू बा हामीतिर आकर्षण गर्न सकिन्छ कि अब एमाले भन्दा डर हुन सकिन्छ कि भन्ने उहाँहरूलाई लागेको होला। निर्वाचनसँग काङ्ग्रेस चाहिँ सधैँ ढोका खुला छ है, तयार छौँ है हामी चाहिँ जहिले गरे पनि। घोषणा गरे भने केपीओली घोषणा गरे एउटा कुरा जुन दिन निर्वाचन घोषणा गर्छ उहाँहरू चाहिँ त्यसो भए यसो गरौँ नि त, संसद चलाउन दिउँ। केपीओलीजी भोलि पर्सि संसद छ, त्यही संसदमा बसौँ र केपीओलीले भनौँ म निर्वाचनदेखि उहाँ रोस्टममा गएर बोल्नु पर्यो केपीओलीले, म निर्वाचनदेखि बाहेक अरू कुरामा तयार छैन, यो संसद चल्न दिन, निर्वाचनमा घोषणा गर्नुहोस् प्रधानमन्त्री भन्नु। हामी त्यहाँ जानै पर्दैन, सरकारले निर्वाचन सरकार र निर्वाचन आयोगको बिचमा अगम्यता मिल्यो भने निर्वाचन निर्वाचन आयोगको त्यो छलफलमा हामी तपाईँलाई भन्दैछु, पार्लियामेन्टको चुनावमा जाने, त्यो पार्लियामेन्टमा कहिले उपस्थित नहुने, अनि पार्लियामेन्ट देखो कि त विघटन गरिहाल्नु पर्ने, रातमा पनि दिनमा पनि, फेरि चुनाव चाहियो भन्दा जनताले पत्याउला नि त, त्यो होला त हो? तपाईँलाई विश्वास छ? होइन, त्यसरी तपाईँले देख्यो कि विघटन। मलाई बताउनु, तपाईँ दुईजना आदरणीय नेताहरू केन्द्रमा आउनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँहरूको कुरा सुनिन्छ, तपाईँहरू हेर्नुहोस्, तपाईँहरू अन्य चाहिँ सामान्य कार्यकर्ता होइन पार्टीको, तपाईँहरूको कुरा देशले खान्छ, जनताले खान्छ, मिडियाले खान्छ। कति धेरै कुरा गराउनुहुन्छ अब? कुरा त अब हामी जनतालाई त उत्तर दिनु पर्यो सर। सहमति नगरिकन मुलुकलाई चाहिँ कसरी चाहिँ चलाउनु? सही कुरा भन्नुभयो। मुलुक आरोप प्रत्यारोप जति कुरा गरे पनि नसक्ने एकदम तपाईँकै कुरा म चाहिँ प्लस गर्छु। नारायणजी पनि यसमा साह्रै बाधक मान्छे जस्तो लाग्दैन। हाम्रो पनि चाहना के छ भने असहमति राजनीति नै हो। हेर्नुहोस्, यो छुवाछुतको राजनीति हामीले छुवाछुत मुलुकबाट अन्त्य गरेका छौँ, घोषणा गरेका छौँ। अहिले पनि कहीँ कहीँ छ भने त्यो नहोस् पनि, होइन? त्यसैले राजनीतिमा अब छुवाछुतको राजनीति गर्नु हुँदैन, सबैलाई मिलाएर लिएर जाने। नेता पनि त्यो नेता गनिन्छ, त्यसमा विश्वास होस्, भरोसा होस्, यसको पछि लागे बापत मैले न्याय पाउँछु है, अन्याय हुँदैन है, अप्ठ्यारो अवस्था छैन है, यसले गलत ठाउँमा लगेर ठोकाउँदैन है। जसरी प्लेनमा बस्दाखेरि एउटा पाइलटप्रति विश्वास गरेर बसिन्छ, त्यस्तै होस् भन्ने भावना साथ गयौँ भने राष्ट्रिय सहमति हुन्छ। हामी चाहन्छौँ काङ्ग्रेस मात्र होइन, एमाले, माओवादी, सङ्घीय समाजवादी, तराईवासी, जो सबै साथीहरू एक ठाउँमा बसौँ। मुलुक निर्माणको बारेमा यो छुवाछुतको जस्तो एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई काहीँ भेट्दाखेरि चाहिँ टर्ने, आँखा तर्ने, यो राजनीति अन्त्य गरौँ। मुलुक बनाउने कुरामा पार्टी र जातिभन्दा माथि उठेर सोच्न सक्यो भने समस्या छैन। बृहत राजनीतिक निकासको लागि चाहिँ को जवाबदेही हुनुपर्छ राष्ट्रिय राजनीति? मूलत अब सत्तामा रहेको शक्ति, त्यसमा पनि नेपाली काङ्ग्रेस ठुलो पार्टीको हैसियतले उसले त्यहाँ
एउटा मान्यता स्थापित गर्नु पर्यो। प्रमुख प्रतिपक्षी दलको हैसियतले हामी संवैधानिक प्रक्रियाभित्र अहिले जुन परमादेशबाट आएको सरकारपछि जुन अवरोध देख्यो सम्पूर्ण क्षेत्र लथालिङ्ग भयो। यो हिजै हामीले कल्पना गरेर निर्वाचनमा जान खोज्या हो। टालाटुली गरेर सरकार चलाउँ भनेर केपी ओलीले अर्को पार्टी अध्यादेश त्यसै जारी गरेर त त्यो फुटाउन सक्ने रहेछ नि त। उहाँहरूले जस्तै पार्टी अध्यादेश जारी गर्दा भए त चसोपात त्यतिखेरै फुट्ने रहेछ। फुटेको पार्टीको समर्थन लिएर हामी सरकार 17-18 सिट भए हामीलाई पुग्ने थियो। एमालेको पुगेर 18 सिट आउँदा पनि तपाईँका 23 जना त भागिहाले नि। 23 जना भाग्न सक्ने अवस्थै थिएन। लाग्थ्यो उहाँहरू कारबाही गर्नुभयो नभए कारबाही गरेर हटाउँदा उहाँहरू के अरे समानुपातिक सांसद हामी पुनः ल्याउन सक्थ्यौँ। हाम्रो लिस्टमा थियो। त्यो गाह्रो थिएन। हामी अब यो चल्दैन है, यो देश चल्दैन। अब जनतामै जानुपर्छ। जनताले जसलाई म्यान्डेट दिन्छ ठिक छ, ल वामपन्थीले गर्न सकेनन् भनेर कारबाही गर्छन् भन्ने नि ठिक छ होइन। अब यो चाहिँ केपी ओलीलाई अब गर्न खोज्दा अवरोध गरे, एमालेलाई अवरोध गरे। अब एकचोटि पुनः बहुमत सहित, किनकि एमाले एक्लैको त बहुमत हिजो होइन नि, गठबन्धनको लागि चाहिँ उहाँहरूले दिएको हो। गठबन्धनको बहुमत हो। गठबन्धनको एउटा पार्टनर छोडेर गइसकेपछि के लाग्छ? लोभलाज फस्यो, केही मन्त्री बनाउनु, अर्कोतिर फलाने कारणले हामीले सरकार चलाउन नसक्ने अवस्था भइसकेपछि यो चाहिँ जनआदेशको लागि जानुपर्छ भन्ने कुरालाई जबरजस्ती सेटिङमा, त्यो पनि यो मिनेट अहिले उहाँले भन्नुभयो नि कहाँ छ संविधान बमोजिम, कहाँ छ प्रधानमन्त्री यति मिनेटभित्र यसरी सम्बोधन गरा भनेर लेख्ने कहाँ छ? ल त्यसको जवाब म दिन्छु। संविधानलाई कुल्चिने, संविधानलाई किच्ने, संविधानलाई बलात्कार गर्ने काम प्रधानमन्त्री र राष्ट्रपतिले भएपछि नेपालको सर्वोच्च अदालतलाई संविधानको व्याख्या गर्ने अधिकार छ। भोलि जे पनि हुनसक्छ है, यस्तो अटेरी मान्छे पनि नेपालको प्रधानमन्त्री हुन सक्दो रहेछन् भन्ने फिल न्यायपालिकामा बस्ने न्यायाधीशहरूलाई नलाग्ने कुरा होइन। न्यायपालिकाको त कहिलेकाहीँ सिद्धान्तभित्र पर्दछ। त्यसैले आफन्तलाई मन्त्री बनाइदिनु तपाईहरुको कोटामा छ। मन्त्री पाउने उसमा होइन, त्यो चाहिँ राजनीतिक दलहरूको भागभन्दा पाउने यो सम्भव त नेपालमा मात्रै भयो होला। तपाईँले काङ्ग्रेसले सुरु गरेको केपी ओली प्रधानमन्त्री हुँदा संवैधानिक आयोगको सदस्यको रूपमा प्रधान न्यायाधीश जाँदाखेरि उच्च अदालतको मान्छेलाई अख्तियारमा प्रवेश गराएको हो कि होइन? उच्च अदालतको मान्छेलाई, उच्च अदालत भनेको विशेष अदालत र उच्च अदालतको समान र्याङ्क हुन्छ। अख्तियारले मुद्दा लानु पर्दा विशेष अदालतमा लान्छ। अख्तियारभन्दा विशेष अदालत ठुलो हुन्थ्यो, तैपनि अख्तियारको सदस्यमा एकजना सिलवाल भन्ने मान्छे को मार्फत आएको? कसले सेटिङ गरेको? सर ओली सरकार नेपाली कांग्रेस भाग लिएको छ। तपाईलाई म अनुरोध गर्दैछु, भागभन्डा गर्नु भएको सरकार निकायमा चाहिँ नियुक्तिमा चाहिँ भागभन्डा गर्नु भएको छैन। कसैलाई यो चाहिँ राम्रो मान्छे छ भनेर फिल गरे उहाँहरूले, प्रजातन्त्रवादी तपाईँ र मसँग मन मिल्ने। मैले नारायणजी मेरो साथी हो, यो मान्छे चाहिँ कहाँ छ भनेर मैले कम्युनिस्टकै भए पनि मैले मन पराएँ भने त्यसलाई तपाईँले भागभन्डा भन्नुहुन्छ? क्षमताको आधारमा कोही मान्छे सम्झियो होला, तर काङ्ग्रेस सदस्यको आधारमा पोकेटको मान्छे हुँदा रहेछन् भन्ने कुरा त तपाईँहरू भन्नुहुन्छ। तपाईँलाई एउटा कुरा फेरि पनि अब बाहुबली र बसको चुङ्गुलमा राष्ट्रिय राजनीति परेको छ भने तपाईँले भन्नुभएको थियो अगाडि। तपाईँलाई म भनौँ, बसका लागि बस मात्रै गर्ने भए एउटा कुरा गरौँ, होइन भने अर्को कुरा गरौँ। म तपाईँलाई भने हामीले कसैलाई पनि भागभन्डाको राजनीतिमा, प्रधान न्यायाधीशहरूको भागभन्डाको राजनीतिमा हामी विश्वास गर्दैनौँ र न्यायपालिका स्वतन्त्र, निष्पक्ष र संविधान अनुसार, कानुन अनुसार मन्त्री बनाए त शेरवारजीले हो। मैले फेरि अब त्यसमा खोल्दै जाने हो भने को के भए? न्यायाधीश बनाएको कसले 4 वर्ष मान्ने भएको मान्छेलाई? म संसदमा थिएँ, मैले क्वेसन्स उठाइरहेको छु प्रधानमन्त्री केपी ओली हुँदाखेरि। कसले मिल्ने ठाउँ कहाँ छ? ल म बिट मार्छु, मिल्ने ठाउँ कहाँ छ? मिल्ने ठाउँ म हामीले अहङ्कारको राजनीति छोड्ने, असहिष्णुता राजनीति हामी अब सुन्नु न, उहाँको नेताले संसद खोलेर संसदभित्र आएर हामी मिल्यौँ, अब यो यति महिना सरकार चलो, मेरो केही कोहीसँग रिस द्वेष ईर्षा छैन,
प्रधानमन्त्री म मिलौँ भनेर प्रस्ताव ल्याउनु भयो भने हामी पनि लचकताका साथ फेरि पनि मेरो प्रश्न हो, म बिट मार्नुभन्दा चुनाव घोषणा गर्नलाई चाहिँ संसदसँग जोडिएका विषय हुन्। तपाईँ र मैले घोषणा गरेर निर्वाचन आयोगले सरकारले बिचमा अहिले चाहिँ सरकारले नै गर्नुपर्छ। परिकल्पना नै छैन। अहिले हामीले 5 वर्ष अगाडि यसका प्रक्रिया हुन्छन्, परिकल्पना र प्रक्रिया पुर्याएर मात्रै निर्वाचन घोषणा हुन्छ। तपाईँलाई चाहियो मुलुक यसै चल्दै तपाईँलाई चाहियो भनेर चुनाव भएको 1 वर्ष पनि गरिदिने त होइन। तपाईँलाई चाहियो अब यस्तै अब 6 महिना अलिकति अर्को झन्डा उहाँ नभए नेपाली काङ्ग्रेस र कतिवटा चाहिँ त त्यति रहर त्यस्तो नगर्ने मान्छे हो होइन। हाम्रो अलिकति पुरानो चिन्जान ऊ पनि छ, तर नेपाली काङ्ग्रेसमा त्यो लोभ देखियो होइन भने लैजानु पर्छ निर्वाचन। तपाईँ दुवैजना मुलुकको राजनीतिलाई मूलधारमा ल्याउने हो र यो अहिलेको यो जुन किसिमको भयावह स्थिति बन्दै गएको छ नि हरेक एङ्गलबाट, यो स्थितिलाई यदि संलग्न नबनाउने हो भने भयावह स्थिति अझै सिर्जना होला। अन्तर्राष्ट्रिय चलखेलको बढ्दै जाने स्थिति देखिएको छ। एमसीसी लगायतका इस्युजहरू, दलहरू मिल्नुको विकल्प छैन। दलहरू कति छिटो मिल्दा मुलुकको स्थितिलाई सम्हाल्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। न प्रतिपक्षसँग न सत्तारूढ दलसँग मिल्नुको विकल्प छैन भन्ने कुरा अहिले सबैले महसुस गरेका छन्। आफ्ना कुराहरू, आफ्ना चाहिँ अहमहरू चाहिँ कहिले त्याग्ने, त्यति मात्रै कुरा हो। केही थप्नुहुन्छ? एकदमै सही कुरा भन्नुभयो। हामी त्यही चाहन्छौँ। अब अहिले पनि हामी एकताको, सहकार्यको, आपसी सामञ्जस्यताको र मेलमिलापको राजनीति नै गर्ने हाम्रो आजको परम्परा होइन। बिपी कोइराला प्रवासमा हुँदा पनि नेपाल र नेपाली भन्दा ठुलो कोही हुँदैन भनेर मेलमिलापको नीति लिएर आउनुभयो र सबै पोलिटिकल पार्टीलाई एक ठाउँमा राख्ने प्रयत्न गर्नुभयो। किसिमले 2046 साल पछाडि सरकार 48 सालमा गठन गर्दा वाम मोर्चादेखि सबैलाई एक ठाउँमा लिएर हिँड्नुभयो हाम्रो नेताहरूको। त्यो कल्चर छ, त्यो कल्चरलाई हामी कायम राख्न चाहन्छौँ र हामी अहिले पनि केपी ओली प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ। आवेगमा, रिसमा हुन त हेर्नुहोस्, एउटा सामान्य कार्यालय सहयोगी पनि कहीँबाट निक्ल्यो भनेदेखि उसको कत्रो पीडा चिन्ता हुन्छ। देशको कार्यकारी प्रधानमन्त्री त्यो पनि आफ्नै 23 भाइ साथीहरूले पहिलोचोटि भोट नदिएर राष्ट्रपतिदेखि सर्वोच्चसम्म पुगेर उहाँहरूले यो सरकार फालेको। त्यसैले अहिले हामी त्यो रिस हामीसँग नपोख्नुहोस्, मिलौँ, मुलुक निर्माण गर्नमा एक ठाउँ भएर अगाडि बढौँ भन्ने चाहना छ। मलाई लाग्छ यो अहिलेको अवरोध जुन छ अस्तव्यस्त, तपाईँले नि भन्नुभयो नि जुन अवस्था छ त्यसको निकास भनेको म दोहोऱ्याएर भन्न चाहन्छु, संवैधानिक प्रक्रियाद्वारा नै अब बाटो खोजेर हामी जनादेश नै यसको एकमात्र निष्कर्ष ताजा जनादेश सकिन्छ संसदकै गरौँ। हुँदै भएन भने त अब त्यो म्याद पुगेको छ, स्थानीय तहको गरौँ, त्यसले पनि एउटा आधार जनादेश हुँदै आउँछ त्यो जाउँ। तर त्यसलाई रोक्न विभिन्न यो वैशाखीहरूको उसमा दबाबमा परेर यदि त्यो बाटोमा फेरि प्रवेश गरियो भने कि हामीलाई डर छ। शेरबहादुर देउबाजी 59 सालमा जब स्थानीय तहको निर्वाचन नगरेर भङ्ग गरिदिनु भयो, त्यसले 11 वर्षसम्म खाली हुँदाखेरि जुन हालत भयो, कतै हामी त्यतैतिर जान खोज्दैछौँ कि भन्ने हामीलाई डर छ। त्यतातिर नजाने गरी हामी जाउँ, त्यसले एउटा समाधान दिन्छ। केही सहमतिमा जानलाई चाहिँ सहमति भने निश्चित दायराभित्र बसेर। राइट, म तपाईँ व्यक्तित्वलाई धन्यवाद दिन चाहन्छु समय र संवादको लागि। महत्त्वपूर्ण विषयमा यहाँहरूले आफ्ना विचार राख्नुभयो, म धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद, तपाईँलाई त विशेष धन्यवाद, हाम्रा कुरा सुनिदिने दर्शकहरूलाई पनि विशेष धन्यवाद। मलाई पनि समय दिएर हाम्रो विचार राख्ने अवसर दिनुभयो। यहाँको टेलिभिजन परिवारलाई आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। समय युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।